Brother Dimsey? We're going to be looking at Proverbs 1 today. आज हामी हितोपदेश 1 अध्यायको केही खण्ड हेर्नेछौँ। Verse 20 to the end. पद 20 देखि त्यो अध्यायको अन्तिमसम्म नै। Last night I watched a movie with my family. मैले गएको राति आफ्नो परिवारसँग एउटा चलचित्र हेरेको थिएँ। And in this movie there were these two families and they really hated each other. र त्यो चलचित्रमा चाहिँ दुईवटा परिवारहरू थियो र तिनीहरूले एकअर्कालाई निकै हेला गर्दथे। But in the middle of the film there was a change and they started to like one another. तर त्यो फिल्मको बीचतिर गइसकेपछि चाहिँ केही परिवर्तन आयो। त्यो दुईटा परिवारहरू बीचमा मिलन हुन थाल्यो। So in that scene it was raining really hard and the families were changing their minds about each other. त्यो फिल्ममा चाहिँ त्यो समयमा निकै नै ठूलो वर्षा भयो, पानी पर्यो र एउटा परिवारले अर्को परिवारप्रतिको दृष्टिकोण पनि बिस्तारै सकारात्मक गराउँदै थियो। My son asked, "Why is it raining in this scene?" मेरो छोराले मलाई यो प्रश्न सोध्यो कि यो समयमा फिल्मको यो समयमा किन यो पानी परिरहेको होला? And I said, well, in Hollywood films, rain symbolizes baptism or change or a change of mind. It's a symbol. र मैले मेरो छोरालाई भने कि हलिउड अथवा त्यो इंग्लिश फिल्महरुमा चाहिँ पानी परिरहेको अवस्थाले चाहिँ बप्तिस्मालाई जनाउँछ अथवा एउटा मानसिकतामा आउने परिवर्तनलाई जनाउँदछ। Not everything in the film was a symbol, but that was. त्यो मुभीको त्यो चलचित्रको सबै कुराले कुनै न कुनै कुरालाई प्रतिनिधित्व नगरे तापनि त्यो वर्षाले चाहिँ त्यही कुरालाई नै जनाएको थियो। We find a similar thing in Proverbs. हामीले त्यस्तै मिल्दोजुल्दो कुरा नै हितोपदेशमा पाउँदछौँ। Wisdom is shown to be a woman. बुद्धिलाई चाहिँ एउटा स्त्रीसँग तुलना गरिएको छ। And not just any woman. कुनै जस्तो पाए त्यस्तै स्त्री होइन, व्यक्ति होइन। She's standing on the street corner where the most people could possibly hear her and she's crying out. तर बुद्धिलाई चाहिँ त्यस स्त्रीसँग तुलना गरिएको छ जो स्त्री चाहिँ सडकको एउटा कुनामा बसेकी छिन् र उनले बोलेको कुरा चाहिँ त्यो बाटोबाट हिँड्ने सबै मानिसहरूले प्रष्टसँग सुन्न सक्दछन्। She's saying, "Listen, listen." र उनले भनिरहेकी छिन्, "सुन, सुन." But then there's all these people passing by and they're not listening. र त्यहाँ यी सबै किसिमका मानिसहरू गइरहेका छन् तर कसैले पनि सुनेका छैनन्। And we're going to look at this passage today and it's kind of like a movie. र हामीले यो खण्डलाई हेर्नेछौँ र यो एउटा मुभी जस्तै छ। They don't listen to her. ती मानिसहरूले उनलाई सुन्दैनन् And destruction comes on them. र सर्वनाश उनीहरूमाथि आइलाग्दछ। And we can draw great instruction from this passage. र यो खण्डबाट हामीले एउटा ठूलो सन्देश लिन सक्दछौँ। So let's read it. र यसै कारण हामी यो पढ्नेछौँ। Would you read 20 to the end? Thank you. हितोपदेश 1 को 20 देखि अन्तिमसम्म 20 पद। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। हो हल्लाले भरिएका गल्लीहरूका पर्खाल माथिबाट त्यो चिच्याउँछ। शहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, ए निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिली उडाउनेहरू खिली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्थीलाई तिमीहरूले व्यवस्था गरेको हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेहरी चाहिँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी चाहिँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेको हुनाले र परमप्रभुको भय मान्न नचाहेको हुनाले, तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। So I want to ask some questions about this wisdom. Who is it?
Who is this woman crying out with wisdom? Who is it? म यस खण्डमा बयान गरिएको यस बुद्धिको विषयमा प्रश्न एउटा सोध्दछु। यो बुद्धि अथवा यो व्यक्ति चाहिँ को हो त? Remember again, she's a symbol. एकचोटि फेरि पनि यो कुरा ध्यान दिनुहोस् कि यो व्यक्ति एउटा प्रतिनिधित्व गर्ने सिम्बल हो, चिन्ह हो। In order to answer the question, I'll ask you another one. What is the source of wisdom for all mankind? त्यो कुराको जवाफ तपाईहरुलाई दिन सजिलो बनाउनको निम्ति अर्को एउटा प्रश्न म थप्न चाहन्छु कि सबै व्यक्तिहरूले पाउने बुद्धिको स्रोत के हो? It is nothing shorter than the word of God. अरु केही पनि होइन, केवल परमेश्वरको वचन हो। It's the word of God. परमेश्वरको वचन हो। So when this woman stands on the street corner and cries out, listen, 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 it is the word of God calling out. र यो व्यक्ति, हामीले भर्खरै पढेको व्यक्तिले बाटोको कुनामा बसेर यो कुरा भन्नु हुँदछ, सुन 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 परमेश्वरको वचन सुन। And I want you to see, where is wisdom standing? Look at verse 21. म यहाँहरुलाई यो कुरा ख्याल गर्नको निम्ति आह्वान गर्दछु। बुद्धि कहाँ छ? पद 21 मा हेर्नुहोस्। Where is she standing? Is she standing in a back alley behind a small wall? त्यो बुद्धिलाई जनाउने व्यक्ति कहाँ उभिरहनु भएको छ? के एउटा पर्खालको पछाडी उभिरहनु भएको यहाँ देखिन्छ? No, she's not. She's standing at the head of a noisy street. Why is the street noisy? उहाँ पर्खालको पछाडीपट्टि नदेखिने तरिकाले बसिरहनु भएको छैन, तर त्यो सडकमा सबै मानिसले देख्ने ठाउँमा उभिरहनु भएको छ। Because there's tons of people there. र त्यो बाटो चाहिँ किन त्यति साह्रो हल्लै हल्लाले भरिएको छ? किन चिच्याइरहेका छन्? किनकि त्यहाँ धेरै मानिसहरू छन्। Look at verse 20. 20 पदमा हेर्नुहोस्। Is wisdom doing this? Whispering in one person's ear? के बुद्धिले यसो गरेर एउटा मान्छेको कानमा मात्रै काने खुसी गरिरहेको चित्र छ? No. त्यस्तो चित्र छैन। Shouting. In fact, it says she lifts up her voice as loud as she can. त्यस्तो छैन, तर उनले आफ्नो घोक्रो फाटेर चिच्याइरहेका छन्। One more thing. Who is wisdom talking to? A select group of people? र यो बुद्धिले कसलाई सम्बोधन गरिरहेको छ? एउटा निर्दिष्ट एउटा मात्रै कुनै समूहलाई? She's speaking to anyone who will hear. Anyone. Listen. All you naive ones. Hear me. कुनै एउटा मात्रै समूहलाई सम्बोधन गरिरहेको छैन, तर सुन्ने जति सबैलाई यहाँ सम्बोधन भइरहेको छ। In verse 23, there's a particular reference. Verse 23, she says, "But turn here, and I will pour out my spirit on you, and make my words known to you." पद 23 पदमा हामी हेर्यौं भने यसरी लेखेको छ, यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। I could not resist. This sounded like the new covenant to me. Jeremiah 31. यो कुरा चाहिँ मैले आफ्नो थाम्नै सकिन। यर्मिया 31 अध्यायमा हामी हेर्न सक्छौं। In Jeremiah 31, the prophet is speaking the word of God to the people, and he's saying, you guys have broken my covenant, so I am going to make a new one. यर्मिया 31 अध्यायमा परमेश्वरको वचन यर्मिया अगमवक्ताले भनिरहेका छन् कि ती इस्राएलीहरूलाई मानिसहरूलाई तिमीहरूले मेरो करारलाई भंग गरेका छौ र अब म एउटा नयाँ करार तिमीहरूसँग बाँध्दै छु। 31, 33 and 34. यर्मिया 31 अध्यायको 31, 32, 33 र 34 मा यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। 32 पद, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जो मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भंग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। 33, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
34 पद परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठूलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। This is even better यो कुरा चाहिँ अझ बढी राम्रो छ than wisdom crying out on the street. बुद्धि बाटोमा बसेर कराइरहेको भन्दा यो चित्र एकदम राम्रो छ। God said he would, in the new covenant, he's going to take his word and he's not going to hide it. He's not even going to give it to us. He's going to write it on our heart. It's going to be inside of us. परमप्रभुले भन्नुहुँदछ कि नयाँ करारमा परमेश्वरले आफ्नो वचन कुनै कुरा मुनि लुकाउनु हुने छैन, कतै लुकाउनु हुने छैन, तर उहाँले त्यो वचन हृदयमा लेखिदिनु हुनेछ। In the new covenant, नयाँ that's the करारमा one we're experiencing right now. We don't have to say to each other, know the Lord, because the Spirit of God dwells inside of us by faith. नयाँ करारमा हामी अहिले जिरहेका छौं र त्यही कुराको अनुभवमा छौं। नयाँ करारमा परमेश्वरलाई चिन भनेर कसैले कसैलाई भनिरहनु पर्दैन, किनकि हामी हरेकसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। So this wisdom from God, it is for everyone, it is accessible, and even it comes after you. र परमेश्वरले दिनुहुने यो बुद्धि चाहिँ सबैको निम्ति हो, सबैले यसलाई पाउन सक्दछन् र भन्नु नै पर्दाखेरि त यो बुद्धि नै मानिसको पछाडि लाग्दछ। This is just like God. परमेश्वर जस्तै छ यो बुद्धि। What's the first thing God did with his word? परमेश्वरले आफ्नो वचनसँग गर्नुभएको पहिलो कुरा के थियो? The very first thing. पहिलो कुरा It wasn't preaching at first. What's the first thing God did with his word? प्रचार त पक्कै थिएन होला, के चाहिँ थियो त? What did he do? Yes, सृष्टि गर्नुभयो। With परमेश्वरले his word. परमेश्वरले आफ्नो वचनले सर्वप्रथम पहिलो कुरा सृष्टि गर्नुभयो। You are not just chased after by the word of God. It doesn't just come to you through preaching and through the people of God. परमेश्वरको वचन तपाईँ कहाँ केवल प्रचार गरेर मात्रै आउँदैन अथवा परमेश्वरका मानिसहरूले मात्रै त्यो कुरा ल्याउँदैनन्। You're made from the word of God. तर तपाईँ स्वयं नै परमेश्वरको वचनद्वारा बनाइनु भएको छ। It's what you're made of. तपाईको बनोट नै तपाईँ बनाइनु भएको नै परमेश्वरकै वचनबाट हो। There is nothing that you cannot see, feel, taste, or touch in this entire universe that was not made by the word of God. You are surrounded by it. परमेश्वरको वचनले सृजना गर्नुभएको कुनै पनि थोक या वस्तुलाई तपाईँ छुन नसक्ने अथवा हेर्न देख्न नसक्ने हुनुहुन्न, किनकि परमेश्वरको वचनले नै त्यो कुरा बनाउनु भएको छ। In the 1960s, America put men on the moon and we brought them back. सन् 1960 मा अमेरिकाले चन्द्रमामा एउटा मान्छेलाई पठायो र त्यो व्यक्ति फेरि फर्केर आयो। If those men had stepped out of their spacecraft and found a phone like this, यदि ती व्यक्तिहरू चाहिँ त्यो यात्राको क्रममा उनीहरू बसेको त्यो यानबाट निस्किँदाखेरि यस्तो एउटा स्मार्टफोन देखेका भए, they would not say, "Oh, this probably occurred here naturally." उनीहरूले पक्कै पनि यसो भन्ने थिएनन् कि यो त आफै यहाँ प्राकृतिक रूपमा नै बनेको हो, पहिल्यैदेखि थियो। They would say, "Somebody, something designed this. It has a purpose. There's a reason." तिनीहरूले पक्कै पनि यो भन्ने थिए कि यो कुरा कसैले केही कुराले बनाएको थियो र यो यति राम्रोसँग बनाइएको छ। And yet the eye in your head is tens of thousands of times more complicated, more well designed, down to the cellular level. र कणसम्म यदि हाम्रो शारीरिक बनोट र हाम्रो यो टाउको भित्र पनि हामी हेर्दछौं भने चाहिँ निकै नै राम्रो तरिकाले हाम्रो बनावट भएको छ। You were created by the word and the power and the wisdom of God. तपाईहरु हामी सबैजना चाहिँ परमेश्वरको वचनले परमेश्वरको शक्तिले नै बनाइएका हौ। As a final proof, look at Hebrews 1. र एउटा अन्तिम प्रमाणको रूपमा तपाईहरु हिब्रू 1 अध्याय पल्टाउनुहोस्। Just verses 1 and 2. हिब्रू 1 अध्यायको 1 र 2। God has been speaking to us through his word in lots of ways. परमेश्वरले आफ्नो वचनद्वारा हामीहरुसँग विभिन्न तरिकाले बोलिरहनु भएको छ पहिलेदेखि। हिब्रू 1 को 1 र 2। All the way back to Noah. Noah was known as a preacher of righteousness. नोआको समयदेखि नै परमेश्वर बोलिरहनु भएको छ। नोआ चाहिँ एउटा धार्मिकताका प्रचारकको रूपमा गनिएका थिए। But it wasn't just Noah.
तर नोआ मात्रै थिएनन्, The boat behind him was also preaching. उनको पछाडि भएको त्यो डुङ्गाले पनि प्रचार गरिरहेको थियो। The boat was saying, God's judgment is coming. त्यो पछाडि नोआको जहाजले, नोआले बनाएको जहाजले यो नै घोषणा गरिरहेको थियो कि परमेश्वरको न्याय नजिकै छ। And then Abraham didn't come to God. God went to Abraham. र अब्राहम पनि परमेश्वर कहाँ आफै आएका होइनन्, तर परमेश्वर नै अब्राहमलाई बोलाउनु भएको। Jacob wasn't the most faithful guy, but God was faithful to Jacob. याकूब पनि त्यति साह्रो विश्वासयोग्य मानिस थिएनन्, तर परमेश्वर नै याकूब प्रति विश्वासयोग्य हुनुभयो। There was nothing special about Israel inside of Egypt, but God went down and destroyed Egypt and brought them out. मिश्र देशमा रहेका इजरायलीहरूको विशेषता खासै त्यस्तो राम्रो किसिमको केही पनि थिएन, तर परमेश्वर स्वयं नै त्यहाँ तल मिश्र देशमा गइकन इजरायललाई छुटकारा दिनुभयो। And then there's all the judges, र त्यहाँ all the prophets, न्यायकर्ताहरू छन्, अगमवक्ताहरू छन्, all the ways God has spoken, and finally now through His Son. र विभिन्न तरिकाले परमेश्वरले त्यसरी बोलिरहनु भएको थियो र अन्तिममा चाहिँ उहाँको आफ्नै पुत्रद्वारा उहाँ बोल्नुभयो। I want you to pay attention in Hebrews 1:1 and 2. Where was Jesus in the very beginning? तपाईहरुलाई एउटा कुरामा ध्यानाकर्षण म गराउन चाहन्छु हिब्रू 1 र 2 मा कि येशू ख्रीष्ट सर्वप्रथम एकदम सुरुवातमा कहाँ हुनुहुन्थ्यो। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। God made the world through His Son, through the Word of God. परमेश्वरले यो सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो आफ्नो पुत्रद्वारा। So back to Proverbs 1. र हामी फेरि हितोपदेश 1 अध्यायमै फर्कियौं। The wisdom of God, the Word of God is accessible. It is after you. परमेश्वरको वचन, परमेश्वरको बुद्धि चाहिँ हामी हरेकले त्यो भेट्टाउन सक्दछौं र भन्ने हो भने यो तपाईहरुको पछाडी नै छ। And it is available. र यो कुरा प्राप्त गर्न सकिन्छ। Every morning when you wake up and have your chia, your Bible is not far away. हरेक बिहानी जब तपाई उठ्नुहुन्छ र चिया पिउनुहुन्छ, तपाईको बाइबल पक्कै पनि तपाईबाट टाढा हुँदैन। Every time your brother or sister shares a trouble with you, you have a chance to hand them the Word of God from your mind, from your heart. It's right there. जब कसैले तपाईसँग उहाँहरुको समस्याको विषयमा शेयर गर्नुहुँदछ, तब त्यति बेला तपाईले परमेश्वरको वचन नै बाट नै उत्साह दिन सक्नुहुन्छ। I say this to you because the one attribute of all these other people in Proverbs 1 is that they're not listening. म तपाईहरुलाई यो कुरा भनिरहेको छु किनकि यो हितोपदेश 1 अध्यायमा उल्लेख गरिएका यी सबै मानिसहरुको एउटा विशेषता भनेको चाहिँ उनीहरुले सुनिरहेका छैनन्। So go after the Word of God. Seek it. Look for it. Be thirsty for it. यसै कारण परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचनको तृष्णा गर्नुहोस्। So who are all these other people in Proverbs 1? The fools. र यहाँ हितोपदेश 1 अध्यायमा लेखिएका यी सबै अन्य मानिसहरू चाहिँ को हुन् त? यी निर्बुद्धिहरू को हुन्? The scoffers. गिल्ला गर्नेहरू, The naive. र मूर्खहरू, The haters of knowledge. ज्ञानलाई तिरस्कार गर्ने व्यक्तिहरू। Who are these people? यी व्यक्तिहरू को हुन्? In verse 20, actually in the beginning of the chapter it tells us, but also here. यो अध्यायको सुरुदेखि नै देखिन्छ। Look in verse 29. पद 29 मा हेर्नुहोस् न। Why did they hate knowledge? उनीहरूले किन ज्ञानलाई घृणा गरे? Because they did not choose to fear the Lord. किनकि उनीहरूले परमप्रभुको भय मान्न चाहेनन्। Remember from the beginning of the chapter when Prakat preached last week. तपाईहरुलाई याद होस् कि यो अध्यायको सुरुवातदेखि नै जब प्रकटले प्रचार गर्दै पनि हुनुहुन्थ्यो। I want you to actually say it. Say it out loud. What is the beginning of wisdom? तपाईहरु यो मुख खोलेर भन्नुहोस् त ज्ञानको सुरुवात के हो? बुद्धिको सुरुवात के हो? परमेश्वरको भय, fear of God. From the fear of God. That's right. That's the beginning of wisdom. So all these fools, all these scoffers, all these haters of knowledge, they chose not to fear God.
तपाईहरूले भन्नुभएको कुरा ठिक हो, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। तर यी सबै मूर्खहरूले, यी सबै गिल्ला गर्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको भय नमान्न चुने। Now it'd be really easy to say, these are just unbelievers. It's the world. It's not us. र यो कुरा हामीले सायद तुरुन्तै भन्न सक्छौं होला कि यी व्यक्तिहरू त क्रिस्चियनहरू होइनन्, नन क्रिस्चियनहरू हुन्, संसारका मानिसहरू हुन्, अन्य जातिहरू हुन्। यो कुरा हामीलाई लागू हुँदैन। This isn't us. We fear the Lord. हामीमा त यो कुरा लागू हुन्न। यो कुरा यी मानिसहरू हामी पक्कै पनि होइनौं, किनकि हामीले त परमेश्वरको भय मान्दछौं। But I warn you, the process of the Christian life is the process of the gospel seeping down into every part of your life. तर म एउटा कुरा तपाईहरुलाई चेतावनी दिन चाहन्छु कि हाम्रो क्रिस्चियन जीवनमा हुने चल्ने प्रक्रियामा चाहिँ सुसमाचारको एउटा प्रक्रिया हुँदछ, जहाँ सुसमाचारले तपाई अनि हाम्रो जीवनमा भित्रभित्रसम्म त्यसले काम गर्दछ। The fear of the Lord is the beginning of wisdom for every part of your life. परमेश्वरको भय नै ज्ञानको सुरुवात हो तपाईको पल पलको जीवनमा। This could be you. यो व्यक्ति, यहाँ भनिएको व्यक्ति तपाई हुन सक्नुहुन्छ। I'm sure there's parts of your life, big parts, where you fear the Lord. मलाई यो पक्का पनि म यो जान्दछु कि तपाईको जीवनको एउटा ठूलो ठूलो भागमा, ठूलो ठूलो अंशमा चाहिँ तपाईले परमेश्वरको भय मान्नुहुन्छ। But I suspect, just because I know my own heart, there are other parts of your lives, smaller parts, in which you do not fear the Lord. तर तपाईका पक्कै पनि जीवनको यस्ता भागहरू पनि छन् जहाँ चाहिँ तपाईले परमेश्वरको भय मान्नुहुन्न। यो कुरा म यसरी भनिरहेको छु किनकि म आफ्नै हृदयलाई पनि जान्दछु। So before we get into that, let's talk briefly what does it mean to fear the Lord? र हामी अरु कुराहरू गर्नुभन्दा अगाडि एउटा कुरा हेरौँ न, परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो? We could talk about it for days. हामी दिनौं धेरै दिनसम्म यो कुरा गर्न सक्छौं। But I won't do that. तर म यो कुरा गर्ने छैन त्यस्तो। I would say to fear the Lord is to recognize His actual position and power in the world. म तपाईहरुलाई भन्दछु कि परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वर जुन स्थानमा हुनुहुन्छ, उहाँको जे शक्ति छ, उहाँको जे सम्मान छ, जुन पोजिसन छ, त्यसलाई राम्रोसँग बुझ्नु हो यस संसारमा हुनुभयो। That His power is complete and total. त्यो शक्ति सिद्ध छ। That His knowledge is complete and total. उहाँको ज्ञान पनि सिद्ध छ। The time to Him is nothing. समय भन्ने कुरा उहाँको निम्ति केही पनि होइन, किनकि परमेश्वर समय भन्दा माथि बस्नुहुन्छ। I feel like in the places in my life where I don't fear the Lord, the temptation is no one will know. मेरो आफ्नो जीवनमा जुन जुन बेलामा मैले परमेश्वरको भय मानेको छैन, त्यति बेला मैले यस कारणले भय सायद मानिन, परीक्षा यस्तो थियो कि यो कुरा कसैले पनि थाहा पाउँदैन। There won't be consequences. कुनै पनि यसको नतिजाहरू मैले भोग्नु पर्दैन। Or I do all this other good stuff, I can have this one. अथवा अर्को आचरण मेरो हुन सक्दछ कि यति धेरै राम्रो कुराहरू त मैले गरेको छु, अलिअलि नराम्रो गर्दैमा के नै होला र। These are ways that even believers in different parts of our lives cannot fear the Lord. यस तरिकाले चाहिँ विश्वासीहरूले पनि, येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले पनि परमेश्वरको भय नमान्न सक्दछन्। The beginning of wisdom is to fear Him. ज्ञानको सुरुवात भनेको परमेश्वरको भय मान्नु हो। So young men, यसै कारण जवान व्यक्तिहरू, young men, listen. यता सुन्नुहोस्। Be diligent in your work. Fear the Lord and be diligent in what the Lord has put in front of you to do. परमेश्वरको भय मान्नुहोस् र परमेश्वरले तपाईलाई जुन स्थानमा राखेर जुन कामको बोलावट दिनुभएको छ त्यसमा भरमग्दुरसँग मेहनत गर्नुहोस्। Fear the Lord and don't spend your life seeking pleasure. परमेश्वरको भय मान्नुहोस् र आफ्नो जीवनमा शरीरका अभिलाषाहरू पूर्ति गर्न नखोज्नुहोस्। I'm not saying do it in your own strength. मैले यो कुरा आफ्नै बलमा गर्नुहोस् भनेर भनिरहेको छैन। I say fear the Lord मैले भनिरहेको छु परमेश्वरको भय मान्नुहोस् and be wise. र बुद्धिमान बन्नुहोस्। Husbands, पतिहरू, श्रीमानहरू, fear the Lord and love your wives. परमेश्वरको भय मान्नुहोस् र आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्। Wives, श्रीमतीहरू, fear the Lord परमेश्वरको भय मान्नुहोस् and love your husbands. र आफ्नो पतिलाई प्रेम गर्नुहोस्, Respect your husbands. I'm sorry. आदर गर्नुहोस्।
Do the research. Do you know why most marriages break up? तपाईँ When marriages break up, why they break up? कुनै एउटा रिसर्च गर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि धेरै विवाहहरू किन छुटे विवाह विच्छेद भएका छन्. The husband says, she doesn't respect me. पतिले भन्दछ मेरो पत्नीले मलाई आदर गर्दैन. And the wife says, पत्नीले भन्दछ he doesn't love me. मेरो पतिले मलाई प्रेम गर्दैन. But that wisdom comes straight out of the Word of God. तर त्यो बुद्धि त सिधै परमेश्वरको वचनबाट नै आउँदछ. I can take you to 3 places. I won't go there. But real simply, Paul says in all his epistles, husbands, love your wives. Wives, respect your husbands. म तपाईलाई बाइबलका 3वटा खण्डहरूमा लग्न सक्दछु कि तर हामी त्यहाँ जाने चाहिँ छैनौं. पावलले आफ्ना पत्रहरूमा भनेका छन् बारम्बार पति हो आफ्नो पत्नीलाई प्रेम गर र पत्नीहरूलाई भनेका छन् पत्नी हो आफ्ना पतिको आदर गर. There are some things in Proverbs 1 that are symbolic, but the consequences of an unwise life are real. हितोपदेश 1 मा यस्ता केही कुराहरू छन् जसले चाहिँ मूर्ख तरिकाले जीवन जिउँदाखेरि के नतिजाहरू आउँदछन् भन्ने कुराको एउटा प्रतिनिधित्व गर्दछ. What do they face? These ones that don't make wise decisions, don't fear the Lord. ती व्यक्तिहरू जसले परमेश्वरको भय पनि मान्दैनन् र मूर्ख तरिकाले जीवन बिताउँदछन् तिनीहरूले सामना गर्नुपर्ने नतिजा के हुन् पनि भन्दछ. They find destruction, तिनीहरूले सर्वनाशलाई अपनाउँदछन्. anguish, दुःख, एकदम छ धेरै दुःख, हानि नोक्सानी, pain, पीडा dread. र डर. It's like dar, but it's like the kind of dar that makes you sweat. यो डर साधारण किसिमको डर होइन तर पसिना नै निकाल्ने किसिमको डर हो. That's dread. त्यस्तो किसिमको नतिजा मानिसले भोग्नु पर्दछ. I met a young girl in college one time and she was crying. मैले कलेजमा एकजना जवान स्त्रीलाई केटीलाई भेटेँ र उनी चाहिँ निकै रुँदै थिइन्. I don't remember her name. I'm not even sure if we were friends, but I just noticed she was crying, so I wanted to help. त्यो केटीको नाम त मलाई थाहा छैन तर मलाई थाहा थियो कि उनले केही सहयोगको अपेक्षा राखेकी थिइन्. So I sat down and I asked her, "What's wrong?" त्यसैकारण म उसको छेउमा बसेर उनलाई सोधेँ के भयो. She said, "I started having sex with my boyfriend." उनले भनिन् कि मैले आफ्नो बोयफ्रेन्डसँग केटा साथीसँग शारीरिक सम्बन्ध राख्न थालेको छु. And it has massively complicated my life and our relationship. र त्यो कुराको कारणले गर्दाखेरि चाहिँ मेरो जीवन र हाम्रो सम्बन्धमा पनि निकै नै बिगार गरिरहेको छ. She was experiencing the anguish of an unwise life. उनले चाहिँ एउटा मूर्ख तरिकाले जीवन यापन गर्ने व्यक्तिले जस्तो निकै नै दुःख महसुस गरिरहेकी थिइन्. And the thought that struck me was like, I already know that. र मलाई आएको एउटा सोचाइ चाहिँ के थियो भने यो कुरा त मलाई थाहा छ. Not because I'm smart, but because someone had taught me wisdom. म आफै निकै नै चतुर भएको कारणले त होइन तर यस कारणले कि कसैले मलाई बुद्धिको मार्ग सिकाएको थियो. I had heard and seen in the Word of God that the only thing down that road is pain. मैले परमेश्वरको वचनमा पढेको थिएँ र अरूले भनेको पनि सुनेको थिएँ कि त्यस्तो किसिमको व्यवहारले चाहिँ केवल दुःख मात्रै निम्त्याउँदछ, पीडा मात्रै निम्त्याउँदछ. You probably don't have to look very far to see the consequences of an unwise life. तपाईले मूर्ख तरिकाले जीवन जिउँदाखेरिको नतिजा पाउनको निम्ति चाहिँ निकै टाढा हेरिरहनु पर्दैन. You can probably see it in your own life. तपाईँ आफ्नै जीवनमा पनि यो देख्न सक्नुहुन्छ. Think about a time you made an unwise decision and what happened after. त्यो समयको विषयमा अलिकति सोच्नुहोस् न जसले जब चाहिँ तपाईले एउटा मूर्ख निष्कर्ष मूर्ख योजना डिसिजन गर्नुभयो र तपाईले नतिजा पनि भोग्नुभयो. Also, you can see it in the lives of your family and your friends and people in government. आफ्नै जीवनमा मात्रै होइन तर तपाईको साथीहरूको जीवनमा अथवा आफ्नो पारिवारिक जीवनमा अथवा सरकारमा पनि तपाईले यो कुरा देख्न सक्नुहुन्छ. Again, it's wisdom crying out at the head of the street. Fools, listen. फेरि पनि Fear the Lord. महत्त्वपूर्ण कुरा यही हो. बुद्धि सडकको कुना बसेर कराइरहेको छ, चिच्याइरहेको छ. ए मूर्ख व्यक्तिहरू हो, सुन, ध्यान देऊ. And it's funny how the wisdom that she's calling out for
र यहाँ हामीले हेर्यौं भने बुद्धिले आह्वान गरेको कुरा चाहिँ Look at verse 32. हेर्नुहोस् पद 32 What destroys fools in verse 32? What destroys them? It's not a big tidal wave. What destroys them in verse 32? 32 पदमा लेखिए अनुसार मूर्खहरूलाई के कुराले नाश गर्दछ? It's the end of 32. 32 पदको दोस्रो खण्ड अन्तिममा लेखिएको छ. How do you say this word? Complacency. What is it? It is निश्चिन्तता. So they are not sorrowful. Oh, they're not sorrowful. I mean, Wow. Say that word. This, what यहाँ लेखेको destroys छ fools? र मूर्खहरूको आफ्नै निश्चिन्तताले गर्दा निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ. So they're just complacent. तिनीहरू निश्चिन्त छन्, मतलब छैन. They don't sorrow over their sin. आफ्नो पापप्रति उनीहरू कुनै पनि ग्लानि गर्दैनन्, दुखित हुँदैनन्. They see the consequences of their unwise life, उनीहरूले आफ्नो जीवनमा आइपर्ने नतिजा त देख्दछन्, and they go like this. तर वास्तै नगरेको जसरी उनीहरू जाँदछन्. Keep going. के गर्ने? That's what destroys the fool. That destroys him. त्यही कुराले नै एक मूर्खलाई सर्वनाश गर्दछ. Such a simple thing. निकै साधारण कुरा लाग्दछ. The wisdom of God is the thing that heals. It brings people together. It builds. It creates. Unwisdom destroys, tears apart, separates. परमेश्वरको वचनले निको पार्दछ. परमेश्वरको वचनले मानिसहरूलाई एक आपसमा मिलन गराउँदछ, केही कुरा बनाउँदछ, तर मूर्खताले चाहिँ ती सबै कुरा भत्ताभुङ्ग पारिदिन्छ. But what about the one who fears the Lord? तर परमेश्वरको भय मान्ने व्यक्तिको बारेमा चाहिँ के त? There's one thing said about them at the very last of the last verse, 33. अन्तिम पदमा एउटा मात्रै कुरा गरिएको छ परमेश्वरको भय मान्ने व्यक्तिहरूको बारेमा. But he who listens to me shall live securely. तर मैले भनेका कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन्. And he will be free from the dread of evil. र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्. Notice, live securely. एउटा कुरा याद गर्नुहोस्, सुरक्षासँग जिउनुहोस्. How much of the energy of humankind is aimed at living securely? What a huge goal that is in people's minds. मानिसहरू कति ठूलो आशा हुँदछ, कति ठूलो सपना हुँदछ राम्रोसँग सुरक्षासँग जीवन जिउनको लागि. It's such a simple thing, living securely. तर यो कुरा त कति साधारण रहेछ त. He who listens to me, says wisdom, lives securely. He who listens to me. बुद्धिले भन्दछ जसले मेरो स्वर सुन्दछ, जसले परमेश्वरको वचनमा ध्यान दिदछ, त्यही व्यक्ति सुरक्षासँग जिउनेछ. I call this one of the secrets of the universe. यो कुरालाई चाहिँ ब्रह्माण्डको एउटा रहस्य भनेर भन्दछु. The Bible is full of them. रहस्यले भरिएको छ बाइबल. Here's one of them. र त्यो एउटा रहस्य यो पनि हो. You want to live securely? के तपाईँ सुरक्षा भोग गरेर जिउन चाहनुहुन्छ? Listen to the word of the Lord. परमेश्वरको वचनलाई सुन्नुहोस्, ध्यान दिनुहोस्. Doesn't it sound like Jesus? What was he always saying? He who has ears, let him hear. के यो येशू ख्रीष्टले प्रचार गर्नुभएको जस्तो सुनिदैन र जसका कान छन् तिनीहरूले सुनुन्. It's just like him. That's exactly how he taught. येशू ख्रीष्टले त्यही रूपमा नै शिक्षा दिनुभयो. Huge crowd comes to listen in. He's tired. He's hungry. निकै ठूलो भिड उहाँको अगाडि पछाडि आउँदथ्यो, उहाँ भोकाउनु हुँदथ्यो, उहाँ तिर्खाउनु हुँदथ्यो. But he teaches. तैपनि उहाँले शिक्षा दिन छोड्नु हुँदैन थियो. Because he says, this is why I came. किनकि उहाँले भन्नुभयो यसैको निम्ति म पृथ्वीमा आएको हुँ. One more thing. The last part of this verse. It does not say he will be free from evil. What does it say? अर्को एउटा मुख्य कुरा याद गर्नुहोस् 33 पदको. यो पदले यो भन्दैन कि उनलाई कुनै पनि नराम्रो कुरा आइपर्ने छैन भनेर भन्दैन. He will be free from the dread of evil. तर कुन कुराबाट चाहिँ त्यो व्यक्ति सुरक्षित हुँदछ त? ऊ सुरक्षित हुँदछ त्यस डरबाट. This is the position of the believer. In John 16, Jesus also said, these things I have spoken to you so that in me you may have peace.
In the world you have tribulation, but take courage. I have overcome the world. यूहन्ना 16 अध्यायमा पनि येशू ख्रीष्टले यो कुरा बताउनु भएको छ। विश्वासीहरूको स्थान भनेको चाहिँ यो यूहन्ना 16 मा उहाँले भन्नुभएको छ, यो कुरा मैले तिमीहरूलाई यस हेतुले भनेको छु ताकि तिमीहरूमा शान्ति होस्। संसारलाई मैले जितेको छु। संसारमा तिमीहरूलाई दुःख आइपर्ला, तर हेर मैले संसारलाई जितेको छु। So I want to encourage everyone here today, all my brothers and sisters. यसैकारण म तपाईं सबैजनालाई यस कुराको उत्साह दिन चाहन्छु। The wisdom of God is in a book form in your hand right now. परमेश्वरको बुद्धि त तपाईसँग एउटा किताबको रूपमा तपाईकै हातमा छ। If you have trusted in Christ for your salvation, it's also living inside of you. र यदि तपाईले येशू ख्रीष्टलाई आफ्नो मुक्तिको निम्ति, उद्धारको निम्ति भरोसा येशूमा राख्नु भएको छ भने यो वचन त तपाई भित्रै पो बास गरिरहेको छ। The brother standing right next to you, it's also living in his or her heart. तपाईको छेउमा बस्ने साथीहरूको बीचमा पनि उहाँको भित्र पनि त्यो वचन छ। That's tough. Every Saturday, the word of God is spoken and sung and prayed in this room. हरेक शनिबार यस कोठामा, यस हलमा चाहिँ परमेश्वरको वचनको प्रचार गरिन्छ, पाठन गरिन्छ, प्रार्थना गरिन्छ, गाइन्छ। The Lord wants to speak to you and his word is available. परमेश्वरले तपाईलाई उहाँको वचन खुवाउन चाहनुहुन्छ र परमेश्वरको वचन प्राप्त गर्न सकिने योग्यको छ। Fear the Lord and open your ears, your mind, your heart to the word of God in any way, in every way you can. परमेश्वरको भय मान्नुहोस् र तपाईले आफ्नो हृदयलाई, आफ्नो कानलाई, आफ्नो आँखालाई परमेश्वरको वचनप्रति खुला गर्नुहोस्, जहिले पनि, जुनैसुकै अवस्थामा पनि। Know the Lord. परमेश्वरलाई चिन्नुहोस्। I'm always shocked by David when I read about David's life. म दाउदको जीवनलाई पढ्दाखेरि चाहिँ निकै चकित हुँदछु। Because David knew the law. दाउदलाई व्यवस्था थाहा थियो। And he knew that in the law there was a lot of justice. र उनलाई यो कुरा थाहा थियो कि व्यवस्थामा न्यायका कुराहरू धेरै छन्। But still, तैपनि David knew the Lord. दाउदले परमेश्वरलाई चिनेका थिए। So he would cast himself on God's mercy. Just like, oh Lord, be merciful. Just hoping that God would do this because he knew the character of God. र उनले परमेश्वरको विशेषताको बारेमा ज्ञान भएको कारणले नै उनले आफैलाई परमेश्वरको कृपामा फाले। God was faithful to David, even when David was not faithful. दाउद विश्वासयोग्य नहुँदाखेरि पनि परमेश्वर चाहिँ दाउदप्रति विश्वासयोग्य हुनुभयो। And faithful to David's descendants all the way down the line. र दाउदको वंशावली हेर्दछौं भने दाउदको वंशको सबै व्यक्तिहरूप्रति नै परमेश्वर विश्वासयोग्य हुनुभयो। Hear the word of the Lord, brothers and sisters. दाजुभाइ तथा दिदीबहिनीहरू परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोस्। Let me pray for you. प्रार्थना गर्दछु।